हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियो चाहिँ फेसबुक आइडी ह्याक हुन नदिन नेपाल प्रहरीले दिएका 15वटा टिप्सहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, यो भिडियोलाई लाइक गरिदिनुहोला। आजको भिडियो हामी सुरु गर्नेछौँ। पछिल्लो समय फेसबुक एकाउन्ट ह्याक हुने घटना बढ्दै गएको समयमा नेपाल प्रहरीले उक्त समस्याबाट जोगिन विभिन्न सुझाव दिएको छ। बुधबार एक भिडियो सार्वजनिक गर्दै प्रहरीले सर्वसाधारणलाई एकाउन्ट ह्याक हुनबाट बच्ने तरिकाहरूको बारेमा बताएको हो। नेपाल प्रहरी प्रधान कार्यालय साइबर ब्युरोको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2079-80 मा परेका 9013 उजुरी मध्ये 6782 वटा उजुरी फेसबुकबाट भएको साइबर अपराधसँग सम्बन्धित थिए। त्यस्तै मार्केट प्लेसबाट 140, गिफ्ट ठगीमा 220, ह्याक एन्ड फ्रन्टमा 1230 र बेनिफिसियरीमा 27 वटा उजुरी परेका थिए। पछिल्लो समय समाजका प्रतिष्ठित व्यक्ति, महिला तथा बालबालिकाहरूको फेसबुक एकाउन्ट ह्याक गरी उनीहरूले स्टोरी तथा पोस्टमा अश्लील जस्तो देखिने भिडियो तथा फोटो राख्ने घटना बढ्दो छन्। त्यसैलाई मध्यनजर राख्दै प्रहरीले सचेतनामूलक भिडियो ल्याएको हो। उक्त भिडियोमा साइबर ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक पशुपति कुमार रायले एक घटना स्मरण गर्दै भनेका छन्। एकजना महिलाको नागरिकता कसैले फेला पारेर अनलाइनमा राखिदियो। त्यो अनलाइनमा भएको नागरिकताबाट अरू कसैले सिम निकाल्यो। त्यो सिमको दुरुपयोग ड्रग्स केसमा भयो। हाम्रा सामान्य कमजोरीहरूले पनि इन्टरनेटमा राखेको सामग्रीले ठूलो कानूनी झमेला निम्त्याउन सक्ने रायको भनाइ छ। फोनबाट कहिले पनि कुनै सेवा प्रदायक वा ब्याङ्कले ग्राहकको युजर नेम, पासपोर्ट र ओपिटी नमाग्ने भन्दै प्रवक्ता रायले त्यस्ता जानकारी मागेमा अस्वीकार गर्न बुझाएका थिए। अब यस्तो विकृति भइरहेको समयमा फेसबुक एकाउन्ट ह्याक हुनबाट जोगिन प्रहरीले दिएका टिप्सहरू के छन् त हामी एक एक गर्दै हामी हेर्नेछौँ। पहिलो नम्बरमा रहेको छ छुट्टै छुट्टै सामाजिक सञ्जाल जस्तै फेसबुक, अन्य एपको एकाउन्टका लागि हामीले छुट्टा छुट्टै हामीले बलियो पासवर्ड हामीले राख्नुपर्छ। एउटै पासवर्ड हामीले राख्नु हुँदैन। र दोस्रो नम्बरमा चाहिँ सामाजिक सञ्जाल एकाउन्टलाई सुरक्षित राख्न मल्टिफ्याक्टर अथेन्टिकेसन, मोबाइल नम्बर, ओपिटी, फिङ्गरप्रिन्ट्स इत्यादि हामीले चाहिँ प्रयोग गर्नुपर्छ। र तेस्रो नम्बरमा रहेको छ सामाजिक सञ्जाल एकाउन्टलाई सुरक्षित राख्न मल्टिफ्याक्टर अथेन्टिकेसन, मोबाइल नम्बर, ओपिटी, फिङ्गरप्रिन्ट्स इत्यादि हामीले प्रयोग गर्नुपर्छ। र तेस्रो नम्बरमा रहेको छ सामाजिक सञ्जालको आफ्नो खाता रिकभरीका लागि रिकभरी इमेल तथा मोबाइल नम्बर प्रयोग गर्नुपर्छ। र त्यस्तै चौथो नम्बरमा रहेको छ सकेसम्म सामाजिक सञ्जालको प्रयोग गर्दा आफ्नो निजी उपकरण जस्तै मोबाइल, कम्प्युटर, ल्यापटप, ट्याबको मात्र प्रयोग गर्नुपर्छ। त्यस्तै पाँचौं नम्बरमा रहेको छ आफ्ना व्यक्तिगत डिभाइसहरू ल्यापटप, मोबाइल आदिलाई पिन, पासवर्ड, प्याटर्न वा बायोमेट्रिकबाट लक गर्नुपर्छ। त्यस्तै छैटौं नम्बरमा रहेको छ मोबाइल, ट्याब्लेट हराउँदा सामाजिक सञ्जाल एकाउन्टको पासवर्ड तुरुन्तै परिवर्तन गर्नुपर्छ। त्यस्तै अर्को सातौं नम्बरमा रहेको छ सकेसम्म आफ्नो व्यक्तिगत विवरण जस्तै होम एड्रेस, फोन नम्बर, व्यक्तिगत कागजात, संवेदनशील सूचना इत्यादि सामाजिक सञ्जालमा हामीले राख्नु हुँदैन। त्यस्तै आठौं नम्बरमा रहेको छ सामाजिक सञ्जालमा आफ्ना व्यक्तिगत संवेदनशील फोटो, युजर नेम, पासपोर्ट, ब्याङ्कको क्रेडिट कार्ड नम्बर, पिनकोड, नागरिकता नम्बर लगायतका जानकारी सेयर हामीले गर्नु हुँदैन। त्यस्तै 10औं नम्बरमा रहेको छ कुनै पनि सन्देश, फोटो तथा आफू कहाँ जाँदैछु, के गर्दैछु, कोसँग छु जस्ता विवरणको पोस्ट गर्दा सचेत रहनुपर्छ। त्यस्तै 10औं नम्बरमा रहेको छ फोटो पोस्ट गर्न कसैले दबाब दिन्छ भने हामीले अस्वीकार गर्नुपर्छ। त्यस्तै 11औं नम्बरमा रहेको छ
आवश्यक परेको खण्डमा सामाजिक सञ्जालमा असहज क्रियाकलाप देखाउने नराम्रा साथीहरूलाई ब्लक वा अनफ्रेन्ड गर्नुपर्छ। त्यस्तै 12 नम्बरमा रहेको छ सकेसम्म अपरिचित व्यक्तिको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्नु हुँदैन। त्यसै गरी 13 नम्बरमा रहेको छ सामाजिक सञ्जालमा साथीले शेयर गरेको लिङ्क तथा अट्याचमेन्टलाई सही पहिचान गरेर मात्र क्लिक वा ओपन गर्नुहोस्। उक्त लिङ्क तथा अट्याचमेन्ट शंकास्पद लागेमा चाहिँ त्यसलाई नखोल्नुहोला। त्यस्तै गरेर 14 नम्बरमा रहेको छ सामाजिक सञ्जाल मार्फत प्राप्त हुने पुरस्कार, उपहार, चिठा लगायत विभिन्न प्रलोभन देखाएर पठाएको वा डर धम्की दिएर पठाएको सन्देश, फोन कल लगायतलाई रिप्लाई र रेस्पोन्स नदिनुहोस्। त्यसै गरेर अन्तिम 15 नम्बरमा रहेको छ सामाजिक सञ्जाल प्रयोग गर्दा यौन दुर्व्यवहारसँग सम्बन्धित वा केही असहज गतिविधिको महसुस तथा घटना भएमा प्रमाण संकलन गरी नजिकको प्रहरी कार्यालय वा साइबर ब्युरोमा उजुरी दर्ता गराउनुहोस्। यी 15 वटा नेपाल प्रहरीले दिएका टिप्सहरू पक्कै पनि तपाईले प्रयोग गरेर फेसबुक एकाउन्ट ह्याक हुनबाट तपाईँ चाहिँ जोगिन सक्नुहुनेछ। फेसबुक एकाउन्ट मात्रै नभएर विभिन्न प्लेटफर्ममा तपाईँ चाहिँ सुरक्षित बन्न सक्नुहुनेछ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरेर मलाई सपोर्ट गरिदिनु होला। आजको भिडियो यति नै। हवस् त, बाइ बाइ।